हेलो एवरीवन, गुड इवनिंग। आज 9 तारिक मन्डे इभिनिङ, तपाईँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म घरमै छु, कारण आजको इभिनिङ मोमो बनिँदैछ, चिकन मोमो। त्यसमा इस्कुस पनि हालेको छ, अनि त्यो पनि स्पेसल मेरो डियर वाइफले बनाउनु हुँदैछ, एलिना राईले। र आउनुहोस्, म तपाईँलाई त्यो भिडियो देखाउँछु। र यो चाहिँ किमा हो, यसमा चिकन अनि चिकन प्याज इस्कुस के जाति हो के जाति मसलाहरू हालेको होला। र यसलाई मोमो बनिँदैछ। यसरी चाहिँ मोमो बनाउँदैछ हो। मलाई चाहिँ बनाउनु आउँदैन, मलाई चाहिँ खानु चाहिँ आउँछ हो, अनि त्यसै कारण भिडियो गर्नु चाहिँ फेरि आइहाल्छ। यहाँ रहेछ हौ मोमो चाहिँ, यो एक स्टेप चाहिँ रेडी भएको रहेछ है, अनि यहाँनिर पनि हुँदैछ। यहाँ हाल्दैछ, बनाउँदै यहाँ हाल्दैछ, अनि यहाँ छ डल्लो डल्लो। ओके, यसरी हाल्दा यो अलिक मिलेन क्या, यसलाई अलिक मिलाइदिन्छु। हाम्रो मोमो यहाँ भइसकेको छ ग्यासमा। अब यहाँनिर छ मोमो। कति कति मिनट लाग्छ यसलाई यहाँ आउने? अब कति, 15 to 20 minutes? यो 1 2 3 थ्री स्टेप मोमो छ, मजाले पाकेर खाने है। अहिले पाकेपछि तपाईँहरूलाई देखाउँछु ल। र हाम्रो मोमो आज रेडी भएको छ। यो मोमो हो, अन्त यहाँ अचार छ। यो अचार चाहिँ मैले पिनेको है। यहाँ हामी दुईजना मोमो खाँदैछौँ। इन्जोय गर्दै खाँदैछौ? सुपर, हजुर, सुपर टेस्टी, सुपर सुपर से उपर। ल त पानी खायो, पानी कोक कोक खाऊ ल त। दर्शक बिन्दुहरू मैले पनि सुरु गरेँ अब। यस, कोको कोला पनि पाएछु। आम्मामामा, पुस माघको महिनामा फ्रिजको चिसो कोको कोलासँग तातो तातो मोमो। अब मैले पनि सुरु गरेँ मेरो मोमो। थ्याङ्क यू यसलाई। वाओ, मजा आएको। अचार लगाएँ टुप्पामा, मिठो भएको है, नुन ठिक्क भएको छ, अचार पनि टेस्टी। अचारको त कुरा गरेन होला हौ मैले बनाएको, मिठो भएको छ। सधैँ तपाईँले बनाउनु भनेछ।
तर म चाहिँ बेसी खोर्सानी खाँदिनँ कि आजकल चाहिँ अब उसले गर्दाखेरि खोर्सानी खाने भएको छु बुढी दुखेर मर्नुहुन्छ अन्त खोर्सानी खानुपर्छ नि पिरा पिरा कडा खाए भन्नुहुन्छ होला यो चाहिँ कोकोलाई मोमो खाँदा खाँदा सेलिहाल्छ चिसो ल्यो है कति बाफ आउँदै थियो तातो हेर्नुहोस् न चिलाएर नाता पनि चिसो छ अहिले